साडी बनारस कि झुम्का लौली बरेलीका यसलाई दिउँला सुनैका बाला मैना मरेलीका हाना हाना जानु पैताली खेला खेल्ने भरि के बोलाइ छ माया जाल भयो रेली रेसम माया जाल भयो रेली रेसम हरेक आइतबार सबसँग भेटुला हरेक आइतबार सबसँग भेटुला बाडुलीको घुड्कोपना घुटुक्क मेटुला बाडुलीको घुड्कोपना घुटुक्क मेटुला। हजुर टिभी टुडे यास्टीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौं। सदाको बसाइ चाहिँ आजको बसाइमा पनि हामी आइसकेका छौं। तपाईहरु पनि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन आजको बसाइमा हाम्रो निम्तलाई स्वीकार गरी अत्यन्तै रमाइलो गराउनको लागि आइसक्नुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौं। र यति भनिसक्दा तपाईहरुको मनमा पक्कै पनि खुल्दुली भइसकेको हुन सक्छ को आउनु भएको होला भनेर। त्यसैले त्यो खुल्दुली मेटाउनको लागि म पनि तयार भइसकेकी छु भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ अत्यन्तै मिठो आवाजका धनी कुशल सर्जक कुशल संगीतकार सुमन ताम्राकार। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई। सन्चै हुनुहुन्छ? एकदमै आराम छ। आराम हुनुहुन्छ? एकदम फिट एन्ड फाइन। हुन त आराम भएर नै यहाँ आउनु भएको तर एउटा हाम्रो नेपालीको सभ्यता हैन सभ्यता हो नि त। फर्स्ट टाइटल एकदमै के छ खबर? यो नभनेसम्म चाहिँ मान्छेको एउटा कमसे कस्तो घमण्डी है एउटा सोधेन पनि भन्ने कतिपय ठाउँमा चाहिँ फेरि यो सन्चै भएर त आइराको हो नि कस्तो सोधिराख्नु पर्ने यो कुरा त सोध्ने नर्मल कुरा हो भनिन्छ नेपालीको टाइटल हो के। तर यो नेपालीको एउटा चाहिँ हाम्रो चाहिँ पहिचान हैन एउटा सभ्यता हो। यसलाई सभ्यता भनिन्छ। भन्दै गर्दा हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहे मैले। खुसी लाग्यो। सुमन ताम्राकार नामै काफी छ है। पछिल्लो समयमा निकै मिठा मिठा गीतहरू तपाईले बजारमा ल्याउनु भएको छ। तपाईका शब्द पनि त्यतिकै मिठा छन् र संगीत पनि त्यतिकै मिठो छ। रुचाइराख्नु भएको छ। सबै एकदमै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईले विशेष गरेर अब गीत त धेरै छन् हैन। अहिले बिस्तारै बिस्तारै खोल्दै जानेछौँ हामी भन्दै जानेछौँ। यति बेला चाहिँ राइजुमा तपाईको निकै नै लोकप्रिय गीत हो हैन। सबैले रुचाएको गीत हो। त्यसको बारेमा थोरै भन्दै गीत अलिकति गुनगुनाइदिनु पर्यो। हुन्छ। राइजुमा गीत चाहिँ हाम्रो उमेश मुस्कान दाइ हुनुहुन्छ। उहाँले सब संगीत गर्नुभएको थियो। हजुर। र मलाई फिमेलमा सपोर्ट गरिराख्नु भएको छ। त्यो गीतमा सपोर्ट गर्नुभएको थियो। हजुर हजुर। निरुता खत्रीले। एकदमै। अनि एरेन्जमेन्टमा चाहिँ केशव बडुदाइले गर्नुभएको छ। मिक्स मास्टरिङ हाम्रो मारुनी डिजिटलबाट कुमार दाइले गर्नुभएको छ। कुमार थापा दाइले। हजुर। अनि त्यसपछि भिडियोमा चाहिँ अंश वर्मा युट्युब च्यानलबाटै आएको छ। अंश वर्माजी र अनि सुस्मिताले गर्नुभएको छ उहाँसँग। अनि एकदमै राम्रो उतातिर रुचाइएको गीत हो। सुदूरपश्चिममा रुचाइएको गीत हो। अब त्यहाँ हरेक गाडीहरुमा सुनिरहेको हुन्छ। मै पनि गइरहेको हुन्छ पहाडतिर राइजुमा भनेर सुनिरहेको हुन्छ। खुसी लाग्छ आफै गाडीमा बज्दाखेरि। एकदमै। थोरै एक टुका गाउँछु। एकदम। राइजुमा जान मने डरा राइजुमा पर्या मेरै भरा तिम्रो माया धेरै लाग्छ मनमुठु कुनामा राइजुमा मलाई छाडी जन गया बस्या मेरै भरमा राइजुमा मैले भने मनी हाल दुःख पाउली जीवनमा सानो छँदा खेल्थ्यौ लुका मारी हामी आँगनमा राइजुमा जान भुल्या मेरी राइजुमा जान भुल्या मेरी राइजुमा जान भुल्या। एकदमै रुचाएको गीत हो। निकै मिठो गीत। यो गीत चाहिँ कुन सन्दर्भमा लेख्नु भयो? हैन उमेश दाइलाई सोध्नु पर्छ यो विषयमा त। जस तपाईले कता जस भन्नुभयो कि उहाँले आफै लेख्नु भयो?
होइन मैले चाहिँ एउटा पश्चिमको गर्नु पर्यो दाइ भनेको थिएँ त्यति बेला चाहिँ हजुर हजुर उहाँले चाहिँ पश्चिम गर्ने भयो यो किसिमको छ है मसँग होइन यसो गरौँ न भन्नुभयो हजुर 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 त्यसपछि सहकारी भयो मिठो सहकारी भयो होइन हजुर राइजमा भने त पहिला पनि गीत आएको हो होइन यज्ञराज उपाध्याय हाम्रा अग्रज गायक हुनुहुन्छ उहाँलाई एकदम सम्मान गर्नुपर्छ होइन उहाँको त छुट्टै छाप छ होइन छुट्टै पहिचान छ एकदमै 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 तपाईँले चाहिँ यो पछिल्लो समयमा गीत एकदमै मिठो छ होइन तर राइजोमा नै भएको छ राइजोमा भनिसकेपछि एक किसिमको ब्रान्ड पहिल्यै भइसकेको थियो यज्ञराज उपाध्यायको नाम आउँछ होइन र पछिल्लो समयमा तपाईँले पनि राइजोमा नाममा गीत ल्याउँदाखेरि यो कता कता स्टेजमा जाँदाखेरि तपाईँलाई कुनै दोधारमा गई त परेका छैन दर्शकहरू धेरैचोटि त्यो हाम्रो योभन्दा अघिल्लो सालमा पनि हजुर डडेलधुरा पनि त्यस्तै भएको थियो हजुर राइजुमाको गायक आउँदै हुनुहुन्छ है भनेर होइन को चाहिँ हो होइन भनेर देखिरहेको छैन ठ्याक्क म त अब त्यति बेला नयाँ नयाँ अहिले पनि नयाँ नयाँ त्यसपछि झुकिराख्नु भएको थियो कि धेरै झुकिराख्नु भएको थियो त्यसपछि म ठ्याक्क स्टेजमा आउँदाखेरि ए झुट बोल्यो क्या भन्ने खालको पनि भयो होइन तर त्यसपछि राइजुमा धेरैजनाले गर्नु भएको छ होइन हजुर हजुर तर एउटा राइजुमा भनेपछि हाम्रो पश्चिमको एउटा ब्रान्ड पनि हो हजुर र यज्ञ दाइको चाहिँ एकदमै ब्रान्ड भनौँ न धेरै सम्मान छ त्यसपछि अरूले पनि निकालिराख्नु भएको छ राइजुमा होइन अनि अस्ति एकजना दाइले पनि मैले निकालेर देखाएको थिएँ कुन चाहिँ राइजुमा होइन तर हाम्रो पनि राइजुमा छ तर उहाँहरू दाइहरूकै सिकेर भनौँ उहाँलाई नै फलो गर्दै उहाँहरूको त्यो देउडामा चाहिँ उहाँलाई सम्मान गर्दै आएको हो नि त हामीहरू संस्थालाई चाहिँ एकदमै सम्मान छ होइन एकदमै त्यसो भए अलिकति रमाइलो पनि भयो कुनै कुनै ठाउँमा रमाइलो भइरहेको हुन्छ होइन त होइनस् अथवा तपाईँ होइन त त्यस्तो खालको त त्यस्तो भएको छैन मेरो राइजमा चाहिँ यो भनिरहेको म झुक्याउँदिनँ गाइसकेपछि त पक्कै पनि अब ए उहाँको चाहिँ यो रहेछ भन्ने भयो नगाउँदाखेरि चाहिँ हुन्छ किनकि गाउनुभन्दा पहिला चाहिँ यसो हेरेर हुन्छ नि होइन गाइसकेपछि ए उहाँको फरक रहेछ मिठो रहेछ उहाँको पनि मिठो रहेछ त्यो चाहिँ भन्ने त्यो चाहिँ पक्कै पनि यो गीत सङ्गीत क्षेत्रमा कति वर्षदेखि तपाईँ आउनुभयो म धेरै भएको छैन यो फिल्डमा आएको होइन हजुर त्यही भयो होला 7 वर्षसम्म 7-8 वर्ष भयो धेरै भएको छैन 7-8 वर्षमा निकै प्रगति आउनु चाहिँ अगाडि नै आएको होइन तर लागेको चाहिँ त्यही 5-7 वर्षबाट निरन्तर गरिरहेको छु हजुर पछिल्लो समयमा फेरि पनि तपाईँले चाहिँ खिरखाउँला साउखरका खिरखाउँला साउखर एकदमै त्यो पनि रुचाएको गीत हो टिकटकमा पनि एकदमै रुचाएको थियो हजुर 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 त्यो पनि गाइदिनुहोस् न एक दुई टुक्का हुन्छ टिकटकमा पनि एकदमै रुचाइदिनु भएको थियो होइन 1.5 लाख टिकटक बनाएको थियो राम्रोसँग कुनै कुनै पार्टहरू चाहिँ टिकटकमा उडाइदियो होइन किनभने त्यो 1 मिनटभन्दा धेरै हाल्दाखेरि चाहिँ उड्दो रहेछ क्या पार्टहरू अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो धेरैवटा पार्टहरू चाहिँ टिकटकबाट उडिसकेको छ के पार्टहरू छ एकदमै रुचाएको गीत हो तपाईँहरूले चाहिँ भनौँ दर्शक श्रोताहरूले चाहिँ एकदमै मन पराइदिनु भएको पछि समयमा त्यो कस्तो भयो भने ठाउँहरू पनि टार्गेट छ क्या डडेलधुरा जाउँली वहीँ खाउँली कोद्याका माना होइन अनि खिर खाउँला साउखरक भात खाउँला भत्काना होइन त्यो हाम्रो पहाडतिरको साउखरक भनेपछि खिर खानको लागि मात्रै बनाएको ठाउँहरू होइन जस्तो ठाउँहरू ओरिजिनल टुक्काहरू नै त्यो अर्ग्यानिक ठाउँहरू चाहिँ सबै शब्दहरू पनि त्यस्तो छ क्या समेट्नु भएको छ म दिन्छु हजुर मैले नै कम्पोजिसन गरेको थिएँ लिरिक्स म्युजिक सबै आफ्नै हो हजुर अनि त्यसपछि मेलोडी चाहिँ कलेक्टर नै हो होइन पनि एकदमै रुचाइदिनु भएको गीत हो हजुर जन्दी माया किस्ता किस्तामा जन्दी माया किस्ता किस्तामा साडी बनारस की झुम्का लौली बरेलीका यसलाई दिउँला सुनैका बाला मैना मरेलीका हाना हाना जानु पैताली खेला खेल्ने भरि के बोलाइ छ माया जाल भयो रेली रेसम माया जाल भयो रेली रेसम माया जाल भयो रेली रेसम एकदमै रुचाएको गीत हो यो पनि एकदमै रुचाएको गीत हो हजुर अनि त्यो बाजेको के रे खिरखाउँला साउखरक भयो भने हजुर बाजे बित्नु भयो होइन हजुर हजुर श्रद्धाञ्जली छ होइन एकदम हजुर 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 उहाँ चाहिँ बितिसक्दा पनि यस्तो भयो कि त्यति बेला ठ्याक्कै बित्नु भयो क्या हजुर बाजे बित्दाखेरि चाहिँ त्यो खिर बाजे होइन हाम्रो खिरखाउँला साउखरक ठ्याक्कै
उहाँको बाजेले गर्दा त्यो खिर पनि फेमस भयो एकदम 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 त्यही भएर ठ्याक्कै बाजे बितिदिँदाखेरि चाहिँ गीत आइरहेको थियो होइन चलिरहेको थियो अनि त्यसपछि त्यो गीतलाई चाहिँ एकतर्फ यसरी पनि हेरियो कि चाहिँ खिर खाउँला साउखरको त्यो गीत पनि हेर्ने होइन टिकटक पनि बनाउनु भयो सबैजनाले दुःखद तरिकाले पनि एकदम सुख र दुःख दुवै दुईटैमा त्यो मिचियो क्या त्यो गीत चाहिँ एकदमै राम्रो भयो गीत अजम्मरी पनि भन्यो नि त एकजना जीवित व्यक्ति हुँदाखेरि खिचिएको गीत उहाँलाई मैले फेरि बनाउँदाखेरि पनि शब्द क्या उहाँलाई पनि टार्गेट गरेर हुन्छ नि खिर खाउँला साउखरको बाजेलाई नै सम्झेर होइन मैले फेरि बाजेसँग फेरि भेट पनि भएको छ होइन यसरी खिर खाँदाखेरि चाहिँ त्यहाँ टिकटक पनि बनाउँछौँ एकदमै रुचाइएको गीत हो चाहिँ एउटापट्टि बाजे बित्नुभयो त्यसपछि पनि राम्रो भयो एकदमै हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला हाम्रो यो कार्यक्रमलाई एकदमै माया गरेर नेपाली पहिचान इन्टरप्राइजेस प्राली जमल परिवारले चाहिँ हाम्रो यो मैले लगाइरहेको गहनासहितको यो पहिरन उहाँहरूले प्रायोजन गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको तर्फबाट र तपाईँहरूलाई पनि यदि यसरी नै गरगहनासहित पोसाकहरू चाहिएमा जुनसुकै जात जातिले लाउने पोसाकहरू पनि त्यहाँ उपलब्ध छ तपाईँहरूले भाडामा पनि ल्याउन सक्नुहुन्छ अथवा किनेर पनि पाउन सक्नुहुन्छ भन्दै फेरि पनि हामी मिठो कुराकानी सँगसँगै गीतले एकदमै कार्यक्रमलाई रमाइलो गराउनेछौँ र आज विशेष गरेर सुमन ताम्राकार जसले एउटा मात्रै काम गरौँ न मान्छे एक काम अनेक किन कसैको गाउने मात्रै कला हुन्छ होइन कसैको लेख्ने मात्रै कला हुन्छ कसैको चाहिँ सङ्गीत मात्र भर्ने कला हुन्छ धेरैमा त्यो छ नि फेरि मैले यस्तो पनि आधुनिकतिर पनि गाइरहेको हुन्छु किनभने म पहिलेदेखि म्युजिक अलिकति सिक्नुपर्छ भन्ने एउटा मेन्टालिटी भयो हुनाले चाहिँ अब 3-4 वर्ष अलिकति साधना गरियो होइन अब हाम्रो मेरो गुरु हुनुहुन्छ आदरणीय गुरु मनोज दास शिवकोटी उहाँसँग मैले अलिकति केही भनौँ न साधना गरेँ होइन त्यसपछि मलाई कस्तो भयो भने आधुनिक म गाउन सक्छु जस्तो फिल हुन्थ्यो त्यो बेला चाहिँ होइन अझै पनि गाउन सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा भयो होइन तर गर्न चाहिँ खोजिरहेको हुन्छु गरिसकेपछि पक्कै सकिन्छ होला म यता पनि गरेर हुन्छु आधुनिक गरेर हुन्छु कहिले डान्सिङ गरेर हुन्छु कहिले चाहिँ पश्चिमी डान्सिङ गरेर हुन्छु कहिले छिट देउडा गरेर हुन्छु होइन मिक्स मार्क्स गरेर हुन्छु कि मैले चाहिँ त्यहाँ मेन प्रायोरिटी भनेको पश्चिम मेरो दर्शकहरू होइन आफ्नो ठाउँलाई मेन फोकस गरेर आउँछु हजुर एकदमै राम्रो सोच हो किनकि पहिला त आफ्नो ठाउँ आफ्नो पहिचानलाई बिर्सिनु हुँदैन होइन त्यो तपाईँमा पनि छ पहिला घरको प्यारो भन्नु पर्यो नि त अनि बाहिर त छ घरमा चाहिँ सिजी दूर गर्ने अनि बाहिरलाई मात्र वावा गरे भन्ने पक्कै पनि राम्रो हुँदैन पक्कै पनि भन्दै यति बेलासम्म तपाईँको गीतहरू कति बजारमा आइसकेका छन् दर्शकहरूलाई ठ्याक्कै कता कता खुल्दुली भइसकेको हुनसक्छ र मैले प्रश्न सोधिहालेँ यति बेला बजारमा मेरो आफ्नै भोकलमा त धेरै आएको छैनन् होइन मैले अलि ढिलो गर्छु तर अलिकति राम्रो गर्ने प्रयास गरेर हुन्छु होइन ढिलो आउँछ कडा आउँछ शब्द सङ्गीत यताउता सबैको यताउता गरेर चाहिँ ती 2 दर्जन नै पुगिसक्यो होला होइन तर अब आफ्नै चाहिँ त्यति पुगेको छैन त्यति मोटामोटी भनौँ न त्यही 1 दर्जनसम्म अलिअलि फ्याक्टर त्यो पनि धेरै हो नि त किनकि लगातार ल्याइ गर्नुभन्दा पनि होइन 2-4 महिना रोक्ने अलिकति मिठो सहकारी लिएर आउने भन्ने छ एकदम र तपाईँलाई चाहिँ अहिलेसम्मको गीत जति गर्नुभयो होइन शब्द सङ्गीत सहितको तपाईँले 2 दर्जन जति भन्नुभयो होइन त्यसमध्ये पनि आफूले गाएका त छँदैछन् छुट्टै छँदैछन् आफूले नगाएर शब्द सङ्गीत दिएका मध्यभित्रबाट पनि यो गीतले चाहिँ एकदमै मन छोयो भन्ने खालको कुनै सम्झिनु पर्दा मन छुने त यस्तो छ धेरैवटा गीत छ होइन सबै छन् तर अहिले पछिल्लो समयमा डान्सिङ गीत ल्याएको छौँ हामीले मार्केटमा सुनि समाजमा होइन हाम्रो अलिकति राम्रो सहकारी हो पछिल्लो समयमा हाम्रो शेर कैनी दाईले गाउनु भएको छ त्यसपछि सिमरन परियार बहिनीले उहाँलाई सपोर्ट गर्नु भएको छ त्यसपछि एरेन्जमेन्टमा चाहिँ हाम्रो एनएक्समस जी हुनुहुन्छ अहिलेको ट्रेनिङ एरेन्जर होइन उहाँले गर्नु भएको छ अनि भिडियो पार्टमा चाहिँ विक्रम चौहानले चाहिँ आफै खेल्नु भएको छ आफ्नो डाइरेक्सनमा विक्रम बुढाथोकीले पनि हिट हुनुहुन्छ त्यसमा अनि त्यसपछि हिरोनीमा चाहिँ शिल्पा पोखरेल हुनुहुन्छ हाम्रो हिरोनी त्यसै एकदमै मिठो सुनि समाजमा मैले एकदमै रुचाइदिइराख्नु भएको छ 3 हप्ता मात्रै भएको छ होइन अर्ग्यानिक भ्युज भनौँ न 6 लाख प्लस लगभग आज 7 लाख पुग्छ होला राम्रो गइरहेको छ एकदमै त्यो पनि एउटा मिठो सहकारी हो मेरो लागि चाहिँ होइन किनकि एउटा राम्रो टिमसँग काम गर्न पाछु मैले आफ्नो शब्द सङ्गीत दिन पाएँ होइन एकदमै राम्रो भयो त्यो पनि त्यसको एक टुक्का हुन्छ डान्सिङ गीत हो होइन पछिमा रुचाइदिइराख्नु भएको छ स्टेजमा चाहिँ अलिकति उफ्रिया देखिरहेको छु कि म चाहिँ होइन त्यही भएर चाहिँ चौरी पर्लान् तिम्रा ती गाला चञ्चले बैसनी गए जाला जोबन बाल छैन तिमीसँग फस्ने चाल छैन
बाडुली लगली ला सम्राडी लगली बाडुली लगली ला सम्राडी लगली घाटी मानौ गेडी लाउली घाटी मानौ गेडी लाउली चुडी छम्मा छम भयो नाच झमा झम चुडी छम्मा छम हे सुवा नाच झमा झम चुडी छम्मा छम सुवा नाच झमा झम एकदमै रुचाएको गीत अहिले चाहिँ एकदमै मन पराइदिइराख्नु भएको छ देश विदेशबाट चाहिँ एकदमै पोजिटिभ मेसेजहरू आइरहेको छ पछिल्लो समयमा गरिराख्नु भएको छ भनेर हजुर युट्युबमा त्यति गीत जाँदैन थियो हैन गइरहेको पनि छ अलरेडी घटिसकेको छ घटिसक्दा पनि यस्तो राम्रो अहिले चाहिँ निकै यो गीतले चर्चा कमाइरहेको छ हजुर हजुर एकदमै आगामी तयारी चाहिँ के छ आगामी तयारी चाहिँ अब मैले एउटा उटपट्याङ ल्याइरहेको छु हैन अब नभन्न पर्ने कुरा हो भनिहाल्छु हैन अब रहन सकेन भनौँ न अब मैले कसैलाई हेप्न खोजे पनि होइन हैन हजुर हजुर लेडिज पार्टमा प्रायोरिटी दिइरहेको हुन्छ सबैलाई सम्मान गरिरहेको हुन्छ हजुर हजुर तर अहिले पछिल्लो समयमा हैन के चाहिँ भइरहेछ मार्केटमा भन्नुहुन्छ भने हजुर केटाको त छँदैछ हजुर हैन केटीले पनि धेरै बेइज्जत गरिरहेको देखिरहेको छु के डिल गर्ने हैन यता उता भनौँ न हरेक कुराहरू बिहानदेखि जाने काम छैन केही छैन बिहान जाने राति फर्किने हैन छोटो छोटो लुगाहरू त्यसपछि हाम्रो पश्चिमतिर अब अलिकति भनौँ न दिनभरि फेर्ने मान्छेलाई फेरिरहेको हुन्छ नि लेडिजमा धेरै फेर्नु राम्रो होइन भन्छन् हैन फेरिरहेको मान्छेलाई चाहिँ फेरकल्ली भन्छ क्या फेरकल्ली घुमिरहेको मान्छेलाई कता डुलिराख्ने हैन काम छैन केही छैन त्यसो फेरकल्ली भन्छ हैन त्यो फेरकल्ली भन्ने गीत ल्याउँदैछु कि मैले चाहिँ त्यो चाहिँ अब राम्रो सास साक्य दाइले एरेन्ज गरिराख्नु भएको छ फेरकल्ली भन्ने गीत चाहिँ अब झट्ट सुन्दाखेरि नराम्रो सुन्न सकिन्छ तर नराम्रो छैन गाली आउला तर त्यो गाली मेरो लागि माया हो हैन तर फेरकल्ली गीत अलि राम्रो आइरहेछ डान्सिङमा एकदमै बवाल लिएर आउँदैछु स्टेजका लागि पनि अर्को कुरा के हो भने मैले हेप्न खोजे चाहिँ होइन कसैलाई हैन लेडिजलाई हेप्न खोजे भने त्यो भन्दा डबल सन्देश पनि होला नि त खाली सन्देश हुन्छ फेरकल्ली गरिरहेछ हैन त्यस्तो काम गरिरहेछ त फेरकल्ली होस् किन गरिरहेछस् फेरकल्ली यस्तो नगर हैन अनि यस्तो गर्नु हुँदैन भनेर लास्टमा चाहिँ एउटा सन्देशमूलक पनि हुन्छ हैन जस डुलेर खानु भन्दा पनि केही गरेर खानु राम्रो गरेर खानु चाहिँ राम्रो सन्देश चाहिँ दिनुपर्छ सन्देश चाहिँ हो एकचोटी झगझगाए पनि हैन त्यसलाई चाहिँ सन्देशमूलक कम्पोजिसन नसुनाइदिहालौँ हैन फाइनल भएको छैन एकदम एरेन्ज भइरहेछ लगत्तै आउँछ होला छिटै आउँछ भिडियो पार्ट पनि अलि त्यस्तै मेरो धेरै ब्रान्ड खतरा त्यो भिडियो हुँदैन तर अलि सर्टकट राम्रो भिडियो लिएर आउँछु राम्रो नै छ राम्रो नै यो बेला आफै नाच्ने भन्ने प्लान पनि छ एकदम ठीक छ शुभकामना छ एकदमै सफल होस् यो गीत है धन्यवाद छिट्टै पनि आओस् छिटै आउँछ भन्न चाहन्छु भन्दै गर्दा यो गीत संगीत क्षेत्रमा तपाईँ अब 7-8 वर्ष भयो भन्नुभएको छ है यो बीचमा चाहिँ तपाईलाई एकदमै खुसी भएको क्षण र एकदमै दुःख यो गीत संगीतमा आउँदाखेरि मान्छेलाई हुन्छ नि त्यो दुःख पीडा परेको क्षण पनि छ तपाईलाई त्यस्तो छ कि छैन सम्झिनु पर्दा यस्तो छ दुःख भन्ने कुरा त जुनसुकै फिल्डमा पनि दुःख नै छ हैन हजुर तर पनि संघर्ष गर्दाखेरि आज होला भोलि होला पर्सि होला भन्दै गर्दाखेरि दौडिरहँदाखेरि चाहिँ म कहाँनिर खुसी भए एकचोटि भन्दाखेरि चाहिँ खिर्खाउला सबखरको मैले सोचेकै थिएन क्या मैले एउटा कल्चरल गीत हो त्यतिकै गर्छु भनेर भिडियो पनि हेर्नु न मैले त्यतिकै एउटा खिचिएको छु हैन एक ठाउँमा गायिका र गायक चाहिँ मात्रै प्रेजेन्टेसन भएको छ हैन सोच्न सोचेको गीत चाहिँ युट्युबमा हालियो युट्युबले भ्युज अहिले पनि गएको छैन त्यही 1.5-2 लाख कति गएको छ हैन र टिकटकमा त्यो पार्टहरू काटेर हाल्ने बित्तिकै चाहिँ भोलि बिहान 10-15 हजार जनाले टिकटक बनाइरहेछ हैन बढ्दै गइरहेछ मलाई चाहिँ कस्तो फिल भयो भने म चाहिँ सुदूरपश्चिमको लागि ठिक छु भन्ने चाहिँ फिल भयो त्यति बेला आफूलाई चाहिँ एकदम खुसी भएको थिएँ त्यति बेला चाहिँ केटालाई पार्टी पनि दिएको थिएँ मैले यसो बस्नुपर्छ है मेरो गीत चाहिँ हिट भइरहेछ भन्ने खालको कि टिकटकको जमानामा चाहिँ टिकटकमा त्यस्तो राम्रो गइरहेको बेला चाहिँ आफूलाई एकदम खुसी भएको थिएँ तर दुःखको फिल्ड चाहिँ त्यस्तो दुःख त एभ्री टाइम दुःख नै चाहिँ भन्नुपर्छ हैन संघर्ष गर्ने जिन्दगी सधैँ दुःख नै हुन्छ तर पनि कहिलेकाहीँ हुन्छ नि मान्छे धेरैले भन्ने गर्छ नि म चाहिँ यहाँनिर यस्तो मेरो यहाँनिर यति दिल दुख्यो अथवा यस्तो भयो भन्ने कुनै कसैको क्षण हुन्छ तपाईको त्यस्तो परे कि परेन छैन म सबैदेखि एकदम सेटिस्फाई छु सबैसँग काम गर्न पाइरहेको छु हैन सबैलाई एकदम सम्मान गर्छु म हैन म त्यस्तो कोहीसँग त्यस्तो पारेर हिँड्दिन हैन परे पनि म सोल्टिहाल्छु दाइ भन्ने मैले ढोक्नु पर्छ नि ढोक्छु हैन त्यस्तो म कसैसँग झगडा त्यस्तोमा म पर्दै पर्दैन र त्यस्तो मनमुठाव त अलि हुन्छ नै हैन यो फिल्डमा आइसकेपछि एकअर्कासँग त्यस्तो त हुन्छ नै तर त्यो कुरालाई चाहिँ पोजिटिभ बुझ्नलाई भन्न चाहन्छु म पनि आफू नि एकदम पोजिटिभ बुझ्छु हैन
त्यही भएर त्यस्तो नराम्रो चाहिँ कहीँ पनि केही भएको छैन। पक्कै पनि सङ्घर्ष गर्ने जिन्दगी हो, कहीँनिर दुःख पर्छ कहीँनिर सुख पर्छ, आत्तिनु र मात्तिनु हुँदैन भन्ने भाइको भनाइ। म फेरि फुत्ता आउन चाहन्न होइन, बिस्तारै आउँछु होइन, बरु 4 वर्षपछि आउँछु, गरिरहेको छु, बिस्तारै आउँछु, तर चाहिँ राम्रो तरिकाले आउन चाहन्छु होइन। कोहीसँग मनमुटाव गरेर उसलाई चाहिँ उ गरेर म फुत्त अगाडि निस्किने त्यस्तो चाहिँ सोचेको छैन मैले। हजुर, एकदमै राम्रो सोच, त्यो सोचका साथ अगाडि बढिराख्नु भएको छ र निरन्तर तपाईँ सफल पनि भइराख्नु भएको छ भन्दै अर्को गीत फेरि हामी सुन्न चाहन्छौँ यति बेला। अर्को गीत चाहिँ मेरो अब अस्ति नै रिलिज भनेको भएन, टेक्निकली प्रब्लमले गर्दाखेरि। अडियो चाहिँ रिलिज भइसक्यो। अब म देउडालाई नै प्रायोरिटी दिइरहेको हुन्छ, किनभने हाम्रो पश्चिमेली एउटा कुरा हो होइन। म पश्चिमकै छोरा भएको कारणले गर्दाखेरि चाहिँ पश्चिमको कुरालाई चाहिँ एकदम फोकस गरेर हुन्छु होइन। एउटा पहिलाकै मेलोडी हो त्यो चाहिँ, पहिला चाहिँ हाम्रो गाइसक्नु भएको हो त्यो गीत चाहिँ होइन। अनि मैले त्यसलाई चाहिँ भनौँ न एउटा रिमेक गरेर लिएर आउँदैछु, राम्रो हुँदैछ दियोस्। हुम्ला जुम्ला कालीकोट आउँदैछ दियोस्। हजुरको पनि गाउँ त्यही हो जस्तो लाग्यो क्या। मेरो त्यता होइन, तर पनि हाम्रो ठाउँ होइन, सबै हाम्रो नेपाल नै हाम्रो ठाउँ, तर पश्चिम भन्दाखेरि अझै नजिकको ठाउँ भएन होइन। त्यही भएर हुम्ला जुम्ला कालीकोट चाहिँ अडियो चाहिँ रिलिज भइसकेको छ। भिडियो चाहिँ अब 1 दिनमा आउला, राम्रो छ त्यो गीत। हल्लाइदे हात कि रुमाल, हल्लाइदे हात कि रुमाल, मसहक मस्के जाबोट, हुम्ला जुम्ला कालीकोट, मसहक मस्के जाबोट, हुम्ला जुम्ला कालीकोट। यो चाहिँ आइसकेको छ भन्नुपर्छ। जस अडियो आइसकेको छ, अब भिडियो पनि अडियो प्लेटफर्ममा चाहिँ रिलिज भइसकेको छ होइन। भिडियो चाहिँ कि कति कामले चाहिँ उनीहरूले चाहिँ रोकेको छ भनौँ। अब आउला 1 दिनमा प्रतीक्षा गरौँ। हजुर, यो गीतहरू जस्तै तपाईँले शब्द लेख्दाखेरि, सङ्गीत भर्दाखेरि होइन, कस्तो कन्सेप्टमा, जस्तै एकान्तमा बसेर अथवा हुन्छ नि मान्छेले चाहिँ म एकान्त अथवा हल्लामा पनि म चाहिँ आफूलाई जति बेला पनि यो शब्द सिर्जना गर्न सक्ने क्षमता छ मसँग अथवा त्यस्तो भन्छ नि, तपाईँको चाहिँ के छ? होइन, त्यस्तो यस्तो छ, सिर्जना भन्ने कुराहरू कहाँनिर फुर्दिन्छ भन्ने हुँदैन। हजुर, एक्ज्याक्ट हुँदैन। म यहाँ बस्छु र यहाँनिर म एउटा खतरा सिर्जना बनाउँछु भन्ने कसै पनि हुँदैन। कसैले त भन्छन् नि, तर सुन्नु भएको छ कि छैन? धेरैले चाहिँ एकान्तमा बस्नुपर्छ अथवा कहीँ पहाडको डाँडामा गएर बस्नुपर्छ। त्यो एउटा फिल हो, म्युजिक भनेको फिल हो, एउटा फिलिङ्स हो क्या। तपाईँ हाँसिराख्नु भएको छ, म तपाईँबाट गीत गाउन सक्छु होइन होइन, त्यो एउटा फिलिङ्स हो नि त। मलाई फिल आउनु पर्यो होइन। अरू कुरा जहाँ पनि फिल आउन सक्छ। म्याक्सिमम म अँध्यारो कोठामा बसेर गरेर आउँछु, अँध्यारो कोठा केही नहोस् कोही नहोस् होइन, म एक्लै बसेर चाहिँ काम गर्न पाऊँ, त्यो एउटा फिल त्यो आएर हुन्छ। कति पहाडतिर गइरह पनि होइन, एउटा कन्सेप्ट हो क्या, मैले के देखेँ त्यहाँनिर भन्ने हो क्या। अगाडि देखिरहेको छु होइन। अब म अस्ति कुन चाहिँ एउटा अत्तरे मौसममा गएको थिएँ होइन, अत्तरे मौसममा चाहिँ नाचिरहेको देखेँ क्या। नाचिरहेको देखेपछि अनि त्यसपछि ठ्याक्क काठमाडौँ आएँ, काठमाडौँ बस पार्क झरेँ क्या। के अरे एयरपोर्ट झरेपछि बस पार्क गएँ मैले एउटा कामले गर्दाखेरि। बस पार्क जाँदाखेरि चाहिँ बस पार्कमा भनौँ न त्यस्तै माहौल देखेँ क्या। भनौँ न त्यो अलिकति टाइपको माहौल देखेँ। त्यसपछि मैले फेरि गीत ल्याउनु पर्छ है भन्ने खालको फिल भयो। त्यो एउटा फिल हो होइन, एउटा कुरा जहाँ आफूलाई चाहिँ यो गर्छु भन्ने खालको एउटा भनिसकेपछि, एउटा कन्सेप्ट बनाइसकेपछि त्यही विधामा बसेर गीत लेख्ने, कम्पोज गर्ने होइन, हार्मोनियममा गर्ने हो। कम्पोजिसन त हार्मोनियमहरू गिटारमा पनि गरेर आउँछन्, तानपुरामा होइन, हरेक एङ्गलबाट गर्न सकिन्छ। तर अब त्यत्तिकै त हुँदैन होला, क्रिएसन भन्ने कुरा त्यत्तिकै त आउँदैन होला। त्यो केही न केही एउटा माइन्ड मेकअप बनाउनु पर्छ जस्तो लाग्छ मलाई। हजुर, जे होस् तपाईँमा चाहिँ त्यो क्षमता, जहाँ पनि एउटा सिचुएसन त्यो हेरेर होइन, वातावरण हेरेर, अवस्था हेरेर चाहिँ तपाईँ सिर्जना गर्न सक्ने क्षमता भएको व्यक्ति भन्दा पनि अलिक गरिरहेको हुन्छ। त्यसैले त मैले त्यो भनेँ नि त होइन। धेरैको चाहिँ मैले सुन्ने गर्छु, अब म पनि एउटा सिर्जना गर्ने मान्छे भएको कारणले। एउटा मिठो गायक। हजुर हजुर हजुर, मिठो भन्दा पनि म जोस गाउने गर्छु भनौँ न होइन। गाएको म तपाईँको गीत सुनेको छु, मैले अस्ति पनि शोभा दिदीको स्क्रिनमा देखिरहेको थिएँ, तपाईँको एउटा राम्रो गीत आउँदैछ जस्तो लाग्यो। जोस आउने तयारीमा छ। म अहिले अलिकति थोरै एउटा अर्को काममा चाहिँ अलिकति बिजी भएको कारणले थोरै ढिलो चाँडो होला, तर राम्रो आउनु पर्यो। ढिलो चाँडो भए पनि पक्कै पनि आउँछ भन्ने आशामा बसेका छौँ भन्दै फेरि पनि हामी तपाईँको पछाडि फर्केर हेर्दा होइन, आफ्ना साथी सङ्गीले त पक्कै पनि वाह गर्नुभएको छ। घर परिवारले कतिको सपोर्ट गर्नुभयो त्यो सुरुवातीमा? मलाई घर परिवारबाट त एकदमै सपोर्ट गरिराख्नु भएको छ, किनभने आमा बुवाहरू होइन। सुरुवातीकै चरणमा पनि गाह्रो भएन तपाईँलाई?
होइन मलाई त स्टार्टदेखि नै त गर भनेर पठाइदिएको क्या गर त गर खुल्ला भएर गर होइन कसैको डर नमान होइन घरबाट यस्तो सपोर्ट दिइराख्नुहुन्छ कोहीसँग नडरा होइन आफ्नो क्रिएसन गर देखा भन्छन् क्या मेरो त्यही ठुलो कुरा हो मलाई चाहिँ एकदमै कसैको त अब सुरुवातमा एकदमै गाह्रो हुन्छ नि त किनकि यो क्षेत्रमा पाएर गएर के पाइन्छ बरु पछि गर्दै गर्दै जाँदाखेरि चाहिँ सपोर्ट गर्दै गएको धेरैको छ नि त यो होइन होइन मलाई त स्टार्टदेखि नै म्युजिक फिल्डमै मेरो दाइले पठाउनु भयो मेरो घरबाटै पठाउनु भयो ल त जा भनेर पठाउनु भयो होइन स्टार्टमा सपोर्ट गर्नुहुने धेरै दाइहरू मेरो सम्मानित मान्छेहरू छ होइन अहिले मलाई स्टार्टमा ल काठमाडौँ आइज भनेर बोलाउने दाइले दुबईमा हुनुहुन्छ मनोज सुतारी दाइ हुनुहुन्छ मलाई धेरै यहाँदेखि यतैदेखि सम्मान छ होइन किनभने मेरो जहिले पनि मुठुमा बसिराख्नु भएको किनभने उहाँले बोलाउनु हुन्थेन भने चाहिँ अहिले म यो ठाउँमा हुन्थेन तपाईँसँग कुरा गर्न पाउँथेन होइन भन्न खोजेको दर्शकसँग मेरो गीत आइन्थ्यो होला हैन अझ ढिलो आइन्थ्यो होला अझ केही फरकै भयो त्यो बाटो कि अन्तै पेसामा लागिसक्यो भन्थे दाइसँग मेरो कन्ट्याक्ट भइसकेपछि दाइले चाहिँ मलाई के भन्नु भने बाबु तिम्रो भोकल राम्रो छ तिमी काठमाडौँ आऊ अनि म पनि सिकिरहेको छु म्युजिक होइन तिमी पनि सिक तिमीले धेरै न 2 वर्ष सिक्नुपर्छ तिमी राम्रो हुन्छौ भन्नुभएको थियो कि दाइले त्यो कुरा सुनेर मलाई भनौँ काठमाडौँ धेरै हेल्प भन्दा पनि धेरै हेल्प मैले कहिले कोठा भाडा तिरिनँ होइन भनौँ न खाएको कहिल्यै तिरेन उहाँले पनि तिर्नु भयो मलाई फ्री छोडेर यहाँसम्म कि उहाँले चाहिँ भनौँ न कहिले काहीँ फिसहरू हुन्थेन मसँग होइन क्लास फिस पनि उहाँले पनि दिएर ल त गर भन्नुहुन्थ्यो क्या त्यति सपोर्ट पाएको मान्छे त्यति सपोर्ट पाएर नै आज यो सफलतामा हुनुहुन्छ उहाँलाई एकदमै सम्मानदेखि आज उहाँको सम्मानलाई चाहिँ उहाँको कामलाई चाहिँ उहाँले गरेको तपाईँको व्यवहारलाई चाहिँ सधैँभरि सम्मान गरेर अगाडि बढिराख्नु भएको छ यो नै खुसीको कुरा हो भन्दै हामी छुट्टिने बेलामा पुगिसकेका छौँ हुन्छ जाँदा जाँदै केही छ कि मनमा लागेको कुरा मनमा अब त्यो एउटा फेर्कली लिएर आउँदैछु अन्यथा नसोच्नु होला होइन त्यो अलिकति चट्ट सुन्दाखेरि यो मान्छे पागल त भएन सोच्नु होला होइन त्यस्तो केही पनि छैन फेर्कली भनेको कोहीले पोजिटिभ बुझ्छ कोहीले नेगेटिभ बुझ्छ म चाहिँ पोजिटिभ बुझेर एउटा काम गर्दैछु फेर्कली भनेको लेडिज फेर्कल्ला पनि हुन्छ नि होइन फेर्कल्ला पनि आउन सक्छ किनभने म आफै केटा भावनाले केटीलाई टार्गेट गरेर आयो होइन किन मैले त्यो देखिरहेको सम्मान गर्नुपर्थ्यो बरु होइन म सम्मान त गरेर आउँछु लेडिज भनेको त मेरो आमा पनि हुनुहुन्छ होइन दिदी बहिनी सबै होइन सबै लेडिज एउटै त हुन्छ सबैलाई सम्मान गरेर आउँछ तर कतिपय 100मा 1-2% कस्तो छ भने नेपालमा अहिले विकृति बढिरहेछ भन्दाखेरि फाइनेन्स कम भइसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हिँडिरहेको डुडिरहेको केटीहरू यताउता म गएँ होइन अनि बस पार्कमा केही देखेको त्यस्तो चिजहरू होइन लेडिजहरू त्यस्तो केही भनौँ न उहाँको केही होला बाध्यता होला त्यो आफ्नो ठाउँमा छ होइन तर मैले देखेँ होइन त्यो चिज देखेँ भन्दा चाहिँ मलाई ठ्याक्कै कन्सेप्टमा अब चाहिँ म रहनेवाला छैन अब यो ल्याइहाल्छु भन्ने खालको चाहिँ पश्चिमको शब्द हो तर यहाँको टार्गेट गरेर सबै त्यस्तो माहौलमा हिँडिरहेकोलाई चाहिँ नहिँडौँ होइन यसरी त्यो एउटा सन्देश भनौँ न त्यसरी तपाईँले पक्कै पनि ल्याउन खोज्नु भएको होला हजुर ल्याउँदैछु माया नगर्नु होला सबै सुनिदिनु होला माया गरिदिनु होला एकदमै राम्रो लास्टमा राम्रो सन्देश पनि हो होइन राम्रो गर्न सकिन्छ काम गर्न सकिन्छ होइन हात खुट्टा छन् दिलसम्म काम गर्न सकिन्छ राम्रै काम पनि गर्न सकिन्छ त्यही भएर सबै लेडिजहरूलाई एकदमै सम्मान छ त्यही भएर म फेर्कली लिएर आउँदैछु चाँडै आउनेछु तपाईँहरू माझ र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु मेरो आफ्नो युट्युब च्यानलबाट आउने हो होइन म्याक्सिमम् गीतहरूमा आफ्नैबाट गरेर आउँछु भन्दै अब हाम्रो बारुली कार्यक्रम हेरेर बसिराख्नु भएको अहिलेसम्म हामीलाई साथ सपोर्ट दिनुभयो यति हेरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष धन्यवाद हेमन्त दिलाई यहाँसम्म बोलाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ छिटै हामी सहकार्य पनि जोडिने भनिरहेछौँ उहाँको भोकल मिठो छ दिदीसँग एउटा राम्रो गरेर फेरि यही टेलिभिजनमा प्रमोसन गर्न हामी स्वागत गर्नेछौँ भन्दै तपाईँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस् हाम्रो कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू यतिन्जेलसम्म कार्यक्रम हेरेर बसिराख्नु भएको छ र तपाईँहरू सबैलाई हामी कार्यक्रम बाडुलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु हवस् त धन्यवाद नमस्कार